दर्शक वृन्द नमस्कार, म आज यहाँहरुलाई अकबरे खुर्सानी कसरी रोप्ने विशेष गरेर बर्खायाममा नकुइने नसड्ने तरिकाको प्रविधिले कसरी गर्न सकिन्छ भन्ने विषयलाई यहाँहरु सामु देखाउन गइरहेकी छु। हामीले यो लगभग 4-5 वटा गमलामा अकबरे खुर्सानी लगाएका थियौं। यो अकबरे खुर्सानीले चाहिँ हामीलाई लगभग 4-5 भाइकै परिवारलाई सालभरि खान पुगिरहेको अवस्था छ। हामीले अकबरे खुर्सानी किन्नु परेको छैन, सालभरि चाहिँ हप्तैपछि यो बोटबाट टिपिरहेका छौं, अचार पनि लगाइरहेका छौं, छिमेकीलाई पनि बाँडिरहेका छौं भने यहाँ हजुरहरूले अन्दाज गर्न सक्नुहुन्छ अझै पनि खुर्सानी फलिरहेको छ। बाह्रै मास यसरी यो खुर्सानी फलिरहन्छ, यसको यस्तो कसरी भयो होला भनेर हजुरहरूलाई पनि प्रश्न चिन्ह खडा हुन सक्छ। तर हामीले कुनै विषादी रासायनिक मलहरू प्रयोग गरेका छैनौँ। यो खाली गोबर मल मिलाएर गोबर मललाई माटोसँग मिलाएर मजाले गमलामा राखेर एकदम मजाले हामीले यसलाई राखेका छौँ। धेरै पानी परेर डुब्न खोज्यो भने अलिकति पानीबाट टाढा राखिदिन्छौँ गमला। अहिले त बोट ठुला ठुला भइसकेका छन् र त्यसो गर्नु पनि पर्दैन, बोटले आफै पानी तर्काइदिन्छ। अलिक साना हुन्जेली चाहिँ हामीले धेरै पानी परेको खण्डमा यसलाई अलिकति ओत दिने काम गर्थ्यौँ, अरू केही पनि गरेको छैन। यी गमलामा दर्शकवृन्द यहाँहरूले देख्न सक्नुहुन्छ खुर्सानी लटरम्म फलिरहेको अवस्था छ, कुनै किराहरू पनि लागेका छैनन्। आरामले हामी इच्छा लागेको बेलामा टिपेर खान सक्छौँ। यसरी यस्तो बर्खायाममा पनि हामीले चाहिँ प्रशस्त रूपमा सालैभरि अकबरे खुर्सानी खान सक्छौँ। हामीलाई चाहिँ अकबरे खुर्सानी खान मन लाग्दाखेरि बजार जानुपर्ने अवस्था हुँदैन। दर्शकवृन्द यहाँहरूले पनि यो सिक्न सक्नुहुनेछ,